घिमिरेज्यू, दिदीहरू नरविशेषजी सत्याल, सुशीला प्रधानाङ्ग लगायत सहयोगी कविहरू, सङ्गीतकार, गायकजीहरू र सबै अग्रज कष्टहरू सहकर्मीजीहरूमा म हाम्रो यस जनसाहित्यिक सङ्घ नेपालको यो अविरल जनसाहित्य यात्राको हिसाबले हामी 67औं श्रृङ्खलामा छौँ र यो सङ्घको चौथो राष्ट्रिय सम्मेलन पछिको हिसाबले हामी पहिलो औपचारिक कार्यक्रममा छौँ। त्यस कारणले यो पहिलो यो नयाँ नेतृत्वको हिसाबले, नयाँ कमिटीको हिसाबले पहिलो औपचारिक कार्यक्रम चाहिँ हामी केन्द्रीय रूपमा गर्न गइरहेका छौँ। यस अवसरमा म यहाँ सबैलाई हार्दिक स्वागत व्यक्त गर्दछु र हाम्रो राष्ट्रिय जनसांस्कृतिक महासङ्घको पनि नयाँ नेतृत्व हामी सँगसँगै आएको हो। 19 गते सङ्घको, 20 गते महासङ्घको आएको हो र यो महासङ्घको नयाँ नेतृत्वलाई पनि हामी हार्दिक बधाई व्यक्त गर्दछौँ र आज हामीले उहाँलाई बधाई शुभकामना दिने कार्यक्रम पनि रहेको छ र यो कार्यकाल महासङ्घको नेतृत्व अन्तर्गत रहेका हाम्रा 7वटा घटकहरू, हामीले हाम्रा घोषित लक्ष्यहरू, हाम्रा सांस्कृतिक रूपान्तरणका अपेक्षाहरू हामीले पुरा गर्न सकौँ र हाम्रो नजिकै गइरहेको जुन राष्ट्रिय राजनीतिक उत्सव छ, स्थानीय तहको चुनाव, यसमा हाम्रो तर्फबाट हामी सशक्त भूमिका निर्वाह गर्न सकौँ। हामीले अल्पकालीन र दीर्घकालीन कार्ययोजनाहरू पनि बनाएर प्रदेशगत रूपमा पनि गतिविधिहरू सञ्चालन गर्न थालेका छौँ। यस विषयमा म धेरै जान्न चाहन्न, यति नै राखेँ र म अहिले हाम्रो आजका काव्य प्रतिभा राणा जीवेन्द्र गिरी सरको बारेमा संक्षेपमा औपचारिक रूपमा प्राप्त परिचयलाई मात्रै म यहाँ समावेश गर्दछु, किनभने उहाँ आफैमा एउटा उचाइमा पुगेको व्यक्तित्व हुनुहुन्छ। भाषा, साहित्य, संस्कृति, साहित्यिक सङ्गठन, विविध आयाममा चाहिँ उहाँको जुन योगदान रहेको छ त्यो हामी सबैलाई जगजाहेर छ र उहाँले भर्खरै मात्र प्रगतिशील लेखक सङ्घको नेतृत्व हस्तान्तरण गर्नुभएको छ। त्यसभन्दा अगाडि उहाँ नेपाल प्रज्ञा प्रतिष्ठानको सदस्य सचिव हुनुहुन्थ्यो। लामो समय प्राध्यापन गर्नुभयो। भाषा विज्ञानमा उहाँको चाहिँ खोज अध्ययन क्षेत्र रह्यो र विविध विधामा उहाँको किताबहरू प्रकाशित छन्। कविताकै हिसाबले उहाँको त्यस्तो धेरै किताब अथवा चाहिँ कविको रूपमा उहाँले आफूले त्यसरी प्रस्तुत गरेको, आम रूपमा चाहिँ उहाँले त्यस्तो नगरे तापनि उहाँका काव्यभित्र पाइने त्यसको बिम्ब, प्रतीक, रस हामीले बेला बेलामा चाहिँ ग्रहण पनि गर्दै आएका छौँ र उहाँको जुन आहा कहो न भन्ने जुन छ, कमैयालाई केन्द्रित गरेर लेखिएको, पात्र बनाएर लेखिएको, त्यसको आज यहाँ चाहिँ रियाज पनि भइसकेको छ। त्यो बेला बेलामा उहाँले सुनाउनुहुन्छ र हामी उत्साहित भएर त्यसलाई श्रवण गर्ने गर्दै आएका छौँ र यसलाई सङ्गीतबद्ध भएर त्यो गीतलाई चाहिँ अझ दृश्य पनि सङ्कलन गर्न सकिने हो भने त्यसले विशेष अर्थ राख्छ, ऐतिहासिकता राख्छ। अनि महासङ्घ अध्यक्षज्यूसँग हामी त्यही कुरा गर्दैथ्यौँ कि हामी आम श्रमिक वर्गको विषयवस्तुलाई हामी साहित्य मार्फत, संस्कृति मार्फत कसरी ल्याउन सक्छौँ, त्यस मार्फत कसरी चेतना दिन सक्छौँ भन्ने नै हामी स्रष्टाहरूको नै हाम्रो सबैको चासो त्यही नै हो। र जीवेन्द्रदेव गिरी सरको जन्म 2009 साल असार 8 गते सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 3 चिम्ता काप्री सहरमा भएको हो। हाल उहाँ काठमाडौँ शान्तिनगर नयाँ मान्छेमा बस्नुहुन्छ। उहाँले चिम्ताली भाषाको भाषा वैज्ञानिक विषयमा विद्यार्थी गर्नुभएको छ। नेपालीमा एमए पनि गर्नुभएको छ र उहाँका कृतिगत रूपमा नेपाली साहित्य श्रृङ्खला भाग 1 सहलेखन 2052, नेपाली साहित्य श्रृङ्खला भाग 2 सहलेखन 2052, हेरी क्षेत्रीय नेपाली क्रियाको संरचनागत विश्लेषण 2053, लोक साहित्यको अवलोकन 2057, हाम्रा लोक गाथा 2057, नेपाली बाल पत्र पत्रिकाको बाल साहित्यमा योगदान 2061, भाषा विज्ञान, भाषा र भाषिका 2063, साहित्यकार जनकप्रसाद हुमागाई 2067, नेपाली लोक साहित्यमा जनजीवन 2067, सबैको नेपाली सहलेखन सहसम्पादन 2067, नेपाली लोक साहित्यको रूपरेखा सहलेखन 2068, अभिव्यक्ति र सृजना व्यक्तित्व र समालोचना 2000
महासचिव आदरणीय प्रकाश सिलवाल सर, उहाँले आजका नायकको व्यक्तित्व कृतित्वका बारेमा भनिसक्नु भएको छ। उहाँका थुप्रै आयामहरू छन्, ती सबै भनेर यति छोटो सभामा सकिँदैन, यथावतै छन्। अब भने आजको यस श्रृङ्खलामा हामी सशरीर उपस्थित भएर प्राध्यापक डाक्टर जीवेन्द्र देव गिरीका 1 दर्जन गीत र कविता सुन्ने अवसर पाएका छौँ। अबको पालो नायक व्यक्तित्वलाई नै यहाँ म माइक हस्तान्तरण गर्दछु र म पनि छाया पर्छु केही समयका लागि। आदरणीय जीवेन्द्र सर। 67औं यो यात्रा यस महत्त्वपूर्ण समारोहका आदरणीय अध्यक्ष विनय दाई, हाम्रो आजको कार्यक्रमका प्रमुख अतिथि नेकपा एमालेका स्थायी समिति सदस्य सदस्य कमरेड रघुपन्तज्यू, मञ्चमा रहनुभएका विशिष्ट अतिथि राष्ट्रिय जनसांस्कृतिक महासङ्घका अध्यक्ष प्रेमनाथ अधिकारीज्यू, यहाँ हाम्रो यो कार्यक्रममा पढिने कविताहरूको समीक्षाका लागि उपस्थित हुनुभएका आदरणीय मित्र नेपाली केन्द्रीय विभागका प्रमुख प्राध्यापक डाक्टर कृष्णप्रसाद घिमिरेज्यू र आज कविता वाचन र मेरा कविता भनेर मैले गीती कविता पनि भनेको छु र त्यसो भएर गीतहरू पनि संलग्न भने यसमा संलग्न हुनुभएका प्राज्ञ नर्मदेश्वरी सत्यालज्यू, प्रदेशको निवर्तमान उपाध्यक्ष सुशीला प्रधानज्यू, प्रदेश काठमाडौँका अध्यक्ष ज्ञानु विद्रोहीज्यू, प्राज्ञ माधव प्रधानज्यू, हाम्रो यो राष्ट्रिय जनसांस्कृतिक महासङ्घका नेतृत्वमा रहनुभएका आकाश थापाज्यू, जितेन्द्र चौधरीज्यू र यहाँ आइपुग्नु भएको छैन जस्तो लाग्यो मलाई, रूपक चौधरीजी, त्यसपछि रमेश शुभेच्छु पनि आउँछु भन्नुभएको थियो, आइपुग्नु भएको पनि छैन। यी साथीहरूको सबैको सहयोगमा आज यो मेरो कविता सङ्ग्रह जुल्के घाम मेरो भर्खरै प्रकाशित भएको छ र यसैमा केन्द्रित भएर केही कविताहरू यो वाचनको कार्यक्रम छ र त्यसको सुरुवात म गर्न चाहन्छु। यसमा केही म आफैले पढ्नेछु, केही देबु लुइटेल मैले छुटाएछु, देबु लुइटेल पनि उहाँले पनि पढ्नुहुन्छ, को छुट्यो भनेर मलाई यहाँ लागिरहेको। यसमा अब कविता धेरै मान्छेहरूले सुरुमा अब लेख्ने चलन छ। म पनि विद्यार्थी हुँदा अलिअलि लेख्ने गर्थेँ। खास गरी मलाई चाहिँ यो धर्मराज थापाका सुरुको गीत सङ्ग्रह एउटा भेटेको थिएँ मैले, अलिक भर्खर पढ्ने बेला। त्यसले चाहिँ अलिकति प्रभाव पार्यो। एउटा त गीती वातावरणमा मेरो बा स्वयं पनि गाउनुहुन्थ्यो, बजै जसका काखमा हुर्केँ उहाँले पनि गीत सुनाउनुहुन्थ्यो, त्यो त सधैँ थियो गाउँको प्रभाव। त्यसै धर्मराज थापाको मैले गीतले छोएको थियो र त्यसपछि प्रेमप्रकाश मल्ल अर्को आउनुभयो यो 21-22 सालतिर, नयाँ भाकाहरू ल्याएर निन्दिन न्याउरी बासे जस्तो गाउँकै त्यसले छोयो र स्कुलमा पढ्ने बेलामा पनि सरहरूले कविता लेख्न भनिरहनुहुन्थ्यो। त्यसले गर्दाखेरि कविता वाचन चाहिँ गर्ने। तर म त्यो कविता जति बेला लेख्थेँ अलि म त्यो केटाकेटीमा अलि सङ्कोची स्वभाव, म आफूले लेखेँ पनि अगाडि गएर पढ्नु चाहिँ मलाई बडा गाह्रो, अगाडि गएर अरूले पढ्दियो हुन्थ्यो भन्ने लाग्थ्यो मलाई त्यति बेला, आफैले पढ्न चाहिँ धेरै सक्दैन। यस्तो हुन्थ्यो कि रिजल्टै सुन्नु पर्दाखेरि पनि स्कुलमा मेरो राम्रै रेकर्ड थियो, धेरै स्कुल फर्स्ट नै हुन्थेँ, तर सेकेन्ड हुन्छु कि भनेर असुराको झाङतिर लुकेर म रिजल्ट, अनि फर्स्ट भयो भनेपछि फुत्त निस्किएर बल्ल पाएँ, त्यस्तो स्वभाव थियो। अनि त्यति बेलामा मैले सुरुमा केही टुक्रा टाक्री लेखेको थिएँ। सुर्खेतमा यहाँहरूलाई थाहा होला 31 सालमा एउटा पोस्टर काण्ड भन्ने घट्यो र त्यो बेला म कमरेड पुष्पलालको नेतृत्वमा रहेको पार्टीको अञ्चल कमिटीको सचिव थिएँ र केही साथीहरू जेल पर्नुभयो, हामीहरू वारेन्टेड भइयो जिल्लामा नभएको कारणले। त्यसले गर्दा सुरुमा लेखेका रचनाहरू खाल्डामा परिवारहरूले खानतलास हुने खतराले गर्दाखेरि खाल्डोमा पुरियो। त्यसका मैले यहाँ केही टुक्रा टाक्री भनेर राखेको छु, म सम्झिएका मात्रै 2 लाइन 4 लाइन जति हुन्छ। र त्यसपछि म चाहिँ यो पार्टीमा प्रवेश गरिसकेपछि मैले मदनाथ प्रसिद्धजीको 50 रुपियाँका तमसो पढ्न पाएँ। त्यो देखिसकेपछि लोकलयमा उहाँले नयाँ विचारहरू हालेर दिएका चिजहरूले असाध्यै मलाई छोएर मैले पनि लोकलयमा केही चिजहरू
त्यसको प्रभावमा लेख्न थालेँ। त्यतिखेरै युद्धप्रसाद मिश्र, बोधराज काफ्ले, सिन्धुलीका उहाँहरूको केही कविता सुन्न पाएँ र मैले पनि अलिअलि, अनि त्यही लयमा मैले लेख्न थालेँ। यो चाहिँ 29 साल म बाँकेको सुकुम्बासी बस्तीमा हामी बस्थ्यौँ त्यो बेलामा। सुर्खेत पनि हामीले छोडिसकेका थियौँ। त्यसपछि वारेन्टेड भएपछि पनि फेरि बाँकेमै बस्नु पऱ्यो र त्यही भूमिगत बसेँ मैले। बाँकेमा 1 वर्ष जति जीवन बिताएँ र त्यतिखेर मैले दिदीबहिनीहरूका लागि तिजका गीतहरू गाइने, त्यस्तो भन्ने ससुरालाई तारिख बोकाउँला भने जस्ता गीतहरू हुने, अनि त्यसपछि भगवान्का शेषर चोपरीलाई भने जस्तो, अनि यसलाई चाहिँ रिप्लेस गर्नु पऱ्यो भनेर 1-2वटा गीत मैले त्यति बेलामा लेखेँ। त्यसमध्ये केही त मैले बिर्सेँ। ऊ बेला लेख्ने कागजमा अनि फालिदियो समाजमा, जसले गाउँछ गाउँछ। एउटा गीत मैले त्यो बेलामा त्यहाँकै सुकुम्बासी, आफै पनि म जोतिरहेको थिएँ हलो। मैले जिन्दगीमा हलो जोतेको त्यति बेला, अर्को अधिया जग्गा जोतेको। बा आमालाई साह्रै अप्ठ्यारो भएर जागिर नपाइने भएपछि, एकदम चिन्ता भएपछि, चिन्ता नगर्नुहोस्, मेरो जागिर गए पनि हात पाखुरा मसँग छन् भन्दै उहाँहरूलाई आश्वस्त पार्न म आफैले जोतिरहेँ। त्यो बेलामा आफैले सुकुम्बासी बस्तीमा यो झारी फाँडेर हामीहरू घरवास गरिराखेका थियौँ। त्यस्तो बेला एउटा गीत मैले लेखेँ यहाँ। त्यही पहिलो गीत चाहिँ म यहाँहरूलाई म आफै पहिलो यो सुरुवात चाहिँ यहाँबाट गर्छु। यो गीत गाउँदा कहिलेकाहीँ पछि के भयो भने यो गीत चाहिँ तिजको गीतलाई के भने यो थुप्रै प्रतिस्थापन गरेर फुलका नाउँहरूले, लुगा गरगहनाका नाउँले, यो उसका नामले, यो लुगालत्ताका नाउँले, फरिया भने त्यहाँबाट फलानु चोलो भने यस्तो गर्न मिल्ने भावना, त्यही ढाँचामा मैले यसलाई उहाँहरूलाई तिजमा तन्काएर कम्तीमा दिनमा गाउन मिलोस् भनेर यो गरेको थिएँ। पछि एउटा मान्छेले जाजरकोट जाँदा यहाँ मैले फटाहरूको नाम पनि छ बिचबिचमा, न्यायाधीशले होइन भनेपछि जेल पनि गएको रहेछ। पछि मैले थाहा पाएँ यो गीत चाहिँ राष्ट्रिय जनसंस्कृति महासङ्घमा रेकर्ड भएको छ, तर अरू नै नामबाट आइपुग्यो। त्यो कैलालीतिरबाट कसैले गाएर आयो। एकपटक मैले इन्टरभ्यू दिँदा यो गीत चाहिँ बागलुङतिर अर्कै मान्छेको नाममा चल्तीमा रहेछ। पछि मैले इन्टरभ्यू दिएपछि यो त तपाईँको गीत रहेछ भने पत्रकारले। त्यो गीत चाहिँ म पहिलो त्यति बेलामा सुकुम्बासी बस्तीमा, जति बेला म आफै सुकुम्बासी थिएँ र आफै हलो जोतिराखेका थिएँ, त्यो बेलामा मैले दिदीबहिनीहरूका लागि लेखेको यो गीत हो, मेहनती किसान। यो चाहिँ यो गीतमा यहाँ सुरु गर्छु। मेहनती किसान। पसिनाले भिज्दै काँडाघारी फाँड्दै, पसिनाले भिज्दै काँडाघारी फाँड्दै, धान बाली लह कल्ले बनायो, धान बाली लह कल्ले बनायो। जिमुवाले होइन मुखियाले होइन, जिमुवाले होइन मुखियाले होइन, मेहनती किसानले आफै बनायो, मेहनती किसानले आफै बनायो। पसिनाले भिज्दै काँडाघारी फाँड्दै, पसिनाले भिज्दै काँडाघारी फाँड्दै, तोरी बाली लह कल्ले बनायो, तोरी बाली लह कल्ले बनायो। जिमीदारले होइन पटुवारीले होइन, जिमीदारले होइन पटुवारीले होइन, मेहनती किसानले आफै बनायो, मेहनती किसानले आफै बनायो। पसिनाले भिज्दै काँडाघारी फाँड्दै, पसिनाले भिज्दै काँडाघारी फाँड्दै, गहुँ बाली लह कल्ले बनायो, गहुँ बाली लह कल्ले बनायो। हाकिमले होइन र कमीले होइन, हाकिमले होइन र कमीले होइन, मेहनती किसानले आफै बनायो, मेहनती किसानले आफै बनायो। पसिनाले भिज्दै काँडाघारी फाँड्दै, पसिनाले भिज्दै काँडाघारी फाँड्दै, मकै बाली लह कल्ले बनायो, मकै बाली लह कल्ले बनायो। गफाडीले होइन जुवाडीले होइन, गफाडीले होइन जुवाडीले होइन, मेहनती किसानले आफै बनायो, मेहनती किसानले आफै बनायो। यसैमा न्यायाधीशले होइन गाएपछि कोही मान्छे जेल पर्यो अरे। अब यसपछि म त्यसै ताकाको एउटा गीत मैले
नेपालीमा लेखेको थिएँ। जोड बज्यो नि त किन यो यसो राम्रो ताली दिउँ नि ल ताली दिउँ है, त्यो आजकल गाउने मान्छेले पनि त्यो ताली माग्छ, मैले पनि नमागे हो नि त। त्यसपछि एउटा गीत चाहिँ मैले त्यति बेलै नेपालीमा लेखेँ, सुर्खेतको लोकप्रिय यो रोपाइँ गीत हा भन न भन्नेलाई होइन, त्यसलाई चाहिँ थारूमा अनुवाद गराएँ मैले त्यति बेला, किनभने थारू पनि बस्ती छ हाम्रो सुर्खेतमा पनि, अनि त्यसले अलिअलि तराईको थारूमा पनि त्यो जान सक्छ। सुर्खेतमा एकजना साथी भागीराम थारूले त्यसको अनुवाद गर्नुभयो। अस्ति मैले महाधिवेशनमा पनि यो गीत गाएको थिएँ, नेपालीमा गाएको थिएँ। र आज म चाहिँ थारूमा, थारू साथी नै चौधरी साथी नै खोजेको छु। मैले थारू हो कि अरू हो भन्दा थाहा छैन, चौधरी धेरै प्रकारको। जितेन्द्र चौधरीजीलाई मैले यो गीत गाउनको लागि विशेष आग्रह गरेको छु र उहाँलाई अगाडि आएर यो गीत, रूपकजी पनि हुनुहुन्छ, दुईजना होइन, रूपकजी र जितेन्द्रजी, दुईजनाले चाहिँ यो गीत गाइदिनु हुन अनुरोध गर्दछु। यो मेरो नेपाली गीत छ, नेपाली पाठलाई थारूमा अनुवाद गरिएको हो र आज विभिन्न हामीहरू भाषाभाषी विभिन्न भाषाहरूको पनि हामी सम्वर्धन चाहन्छौँ। त्यसो भए उनीहरूले यो थारू भाषाको गीतले पनि महत्त्व पाओस्। हाम्रो परदादा डाक्टर साहब जीवेन्द्र देवगिरी सर, उहाँकै लय सङ्कलन र सङ्गीतमा हामी गाउँदैछौँ यो गीत यहाँहरूमा स्वीकार्नुलाई। यो थारू गीत, कश्मीरी थारू गीत रहेको छ। धन्यवाद सर। उठन किसाना, उठन किसाना, कमर मेरी चुनर ले गई। उठन किसाना, उठन किसाना, उठन किसाना, कमर मेरी चुनर ले गई। उठन किसाना, हाँ कहो ना, कहो ना, कमर मेरी चुनर ले गई। उठन किसाना, हाँ कहो ना, कहो ना, कमर मेरी चुनर ले गई। उठन किसाना, गोरम दहाना तकल पानी से मीठी मघमावा, गोरम दहाना तकल पानी से मीठी मघमावा। मुर्गा बसल अंदर हुई तक औजन काना बा, एगोची औजन काना बा। उठो न किसाना, उठो न किसाना, कमयक मेरी चिलरिया ले गई। उठो न किसाना, हाँ कहो ना, हाँ कहो ना, कमयक मेरी चिलरिया ले गई। हाँ कहो ना, हाँ बा सवा चबी पेट भर नि पाए घरमा बिचाडी, सवा चबी पेट भर नि पाए घरमा बिचाडी। कसैका होई यी दिन कट्ना मुटुमा पिराडी, एगुची मुटुमा पिराडी। उठो न किसाना, उठो न किसाना, कमयक मोरी चिलरिया ले गई। उठो न किसाना, हाँ कहो ना, हाँ कहो ना, कमयक मोरी चिलरिया ले गई। हाँ कहो ना। जोतन हाम्रा निमन हाम्रा मोजा से बैठना ओ, जोतन हाम्रा निमन हाम्रा मोजा से बैठना ओ। गाडी ओ धम्की चुटै ओ पिटै पाइना हाम्रा पो, एगुची पाइना हाम्रा पो। उठो न किसाना, उठो न किसाना, कमयक मुरी चिलरिया ले गई। उठो न किसाना,
आहा कहो ना कहो ना कमयक मुरी चिलण्याले गेल आहा कहो ना सामंती जाला तोड़क परी मधुर हो किसान सामंती जाला तोड़क परी मधुर हो किसान अन्य सकू जनक बैठो अनक निशाना एगुची बनक निशाना उठो न किसाना उठो न किसाना कमयक मोरी चिलने गेल उठो न किसाना आहा कहो ना कहो ना कमयक मुरी चिलने गेल आहा कहो ना कमयक मुरी चिलने गेल आहा कहो ना कमयक मुरी चिलने गेल आहा कहो ना अलिकति जानी नजानी यहीँ आएर मैले उहाँले दिनुभएको हो। अघि आइसकेको छ, त्यसैलाई निरन्तरता दिन चाहे। कविताको शीर्षक सुन्दर,
चारदुर पिक्री छन्दमा छ। ढोगी सुन्दरता रटेर कहिल्यै उठ्दैन छाप्रो बरा, ढोगी सुन्दरता रटेर कहिल्यै उठ्दैन छाप्रो बरा, स्वागी सिर्जनको गरेर जपना बन्दैन हाम्रो कुरा, आली त्यो श्रम सिपको जति उठ्यो नाघिन्छ है टाकुरा, आली त्यो श्रम सिपको जति उठ्यो नाघिन्छ है टाकुरा, सिर्जिन्छन् रचना जसै श्रमिकका हाँस्छिन् हिमाली धरा, सिर्जिन्छन् रचना जसै श्रमिकका हाँस्छिन् हिमाली धरा, दुखीका पसिनाली तनतनी जम्नेहरू दुर्जना, राष्ट्रैको ढुकुटी भुटी दिनदिनै रम्छौ कसोरी भन, तिम्रो त्यो करतुतको महलवा श्रृङ्गार आभूषण, छी छी होइन स्वच्छ सुन्दर कुरा दुष्कर्मको आर्जन, छी छी होइन स्वच्छ सुन्दर कुरा दुष्कर्मको आर्जन, ठेला हात भरी उठे पनि धरा चम्काउने मजदुर, बारी खेत झुलाई रम्छ जन जो साँच्चै छ ऊ सुन्दर, भोकाका मनमात भोजन सरी राम्रो अरू के छ र, भोकाका मनमात भोजन सरी राम्रो अरू के छ र, फुल्ने लाल गुराँस त्यो चहकिलो आत्मा खुबै सुन्दर, फुल्ने लाल गुराँस त्यो चहकिलो आत्मा खुबै सुन्दर, हाँक्दै यो युगलाई ज्यान कतिका हाँस्दै हिँडे पलतिर, हाँक्दै यो युगलाई ज्यान कतिका हाँस्दै हिँडे पलतिर, बाल्दै ती भरिला अतीब झरिला राकाहरू झरझर, त्यो सङ्क्रान्तिसँगै शहीद हँसिला कस्ता अह सुन्दर, त्यो सङ्क्रान्तिसँगै शहीद हँसिला कस्ता अह सुन्दर, तोड्ने बन्धन लाख जन्जिरहरू हो क्रान्ति, तोड्ने बन्धन लाख जन्जिरहरू हो क्रान्ति झनै सुन्दर, तोड्ने बन्धन लाख जन्जिर हो क्रान्ति झनै सुन्दर। धन्यवाद। भन्दा पनि मैले जीवन सरको जीवनी लेखेकाले र उहाँको अन्तरङ्ग छामेकाले 2 मिनट चाहिँ बोल्न मलाई इच्छा लाग्यो। मैले मेरा साथीहरू सबै मेरा साथीहरू छन्, कसैसँग मेरो मपाइत त छैन, तर मेरा हृदय साथीहरू औँलामा गण्य छन्। त्यसमा पनि महिला साथीहरू थोरै छन्, अलिकति पुरुष साथी महिलाको तुलनामा बढी छन्। किन भन्नु होला भन्दा महिलाहरूलाई जे गरौँ भन्नुपर्छ भनेको कुरो चाहिँ अलिक समयमा पुरा गरि नहाल्ने, जिम्मेवारी लिन नखोज्ने भएकाले म अलिकति डेब्रे भएकाले अलग अलग्गिएर पुरुष साथीहरू बढी पहिले नै मेरो स्वभावै त्यस्तो भएर पुरुष साथीहरूसँग बढी घुलमिल गरेँ। तर पछि चिन्दै जाँदै लाँदा सङ्घर्षशील महिलाहरू पनि हुनुपर्छ, पछिल्लो चरणमा आएर मात्रै महिला साथीहरू बनाउँदैछु मैले, यति भने। अनि पुरुषमा पनि म जोसुकै पुरुष
चाहिँ हिमचिम पनि गर्दिनँ, उहाँहरूलाई खोज्दा नि खोज्दिनँ, वास्ता नि गर्दिनँ। यतिसम्म गर्दिनँ कि किताबहरू राम्रा हुन्छन् पढ्छु, त्यसपछि म सङ्घर्षमा जन्मेकी हुँ, त्यहाँ किताब पढ्थेँ। आएर कहिले देख्नु होला ती साहित्यकारहरू वरिष्ठहरू कस्ता हुन्छन्, कसरी लेख्छन् जस्तो लाग्थ्यो। अनि आएर हेरी उहाँहरूको व्यवहार हेरिसकेपछि चटक्कै त्यो किताब छुन त छोडेको के मेरा घरैबाट बाहिर निकालेको छु त्यस्तो लाग्थ्यो। त्यस कारण मैले व्यवहार हेर्ने गर्छु र आफूले बोलेका कुरा पुर्याउने कि नपुर्याउने अनि गरेको कुरा भन्न सक्ने कि नसक्ने भनेर त्यसरी गर्दै लाँदा 54 सालमा दिवेन्द्र सरसँग चुनावी समयमा चाहिँ क्षेत्र नम्बर 1 मा भेट भएको हो। म एमालेसँग प्रतिबद्ध भएकाले, कम्युनिस्ट विचारधारा भएकाले सौखा सभाबाट सरू हराएपछि को छ त यहाँ कहाँ छ हाम्रो कार्यालय भन्दा खोज्दै जाँदा त्यतिखेर छिटै हुनुहुन्थ्यो। अनि एकजना मान्छे देखेँ, अनि यो मान्छे कस्तोलाई निकै बाठौँ जस्तो त गर्दो छ। कस्तो भन्दै भन्दै गर्दाखेरि हामी घर दैलो कार्यक्रमहरू सँगैसँगै गएपछि उहाँका विश्वस्त पूर्ण ढङ्गले उहाँले जीवन निर्वाह गर्नुभएको घर परिवारदेखि लिएर अनि व्यवहारिकता भएको सबै थोक मिलिसकेपछि मैले त्यहाँदेखि यो पुरुष भइकन पनि साथी बनाउन हुने मान्छे भेटेँ जस्तो लागेर त्यसरी हिमचिम गर्दै आएँ र पछिल्लो चरणमा हामी संयोगवश एकाडेमीमा पनि सँगै बस्न पायौँ। र त्यसपछि मैले किन जीवेन्द्र सरलाई बाहिर ल्याउनुपर्छ भन्ने गरेँ भने अघि सरले भनिसक्नु भएको छ, गर्ने जसले देने कसैसँग खस्रो बोली नगर्ने, चित्त बुझेन भने म त अलिक खस्रै छु, सहर त हिस्सा हाँसिदिने अनि यसो सहिदिने, त्यति सहनशीलता उहाँको देखेँ। त्यसपछि उहाँ अग्रसर भएर म जान्ने भनेर कहिल्यै भाग नलिने, अगाडि आउन नखोज्ने। त्यसो गर्दा यस्ता मान्छेको कक्कलले के गरे भनेर हेर्दा 3वटा 2टा थेसिस लेखेको पाएँ। अनि त्यो थेसिस लेख्दाखेरि पनि कति कुराहरू आए, कति आएनन्। अब सरलाई बाहिर ल्याउनु पर्ने रहेछ यतिको मान्छेलाई जस्तो लागेर मैले उहाँलाई बाहिर ल्याउने प्रयत्न गर्दा 2076 सालसम्मका जे जति उपलब्ध भए त्यही किताबमा छोटोमा समेटिरहेछु। मेरो हातमा अहिले यहाँ 2टा कविताहरू छन्। यी 2टा कवितामा यो चाहिँ रामविनय दाइ शीर्षक जनसांस्कृतिक महासङ्घमा, प्रगतिशील लेखक सङ्घमा अनि साहित्य सन्ध्यामा काने बाहुली हालेर हिँडेको कोरोना विरुद्ध जिहाद छेडेको देखेछ दाई कोरोनाले। एकैसाथ आइलाग्यो रह्न फणा उठाएर 2 भाइलाई नि, एकैसाथ आइलाग्यो रह्न फणा उठाएर 2 भाइलाई नि। हामीले पनि त्यसलाई भिती भिती पार्न खोजेकै हौँ। चेतनाका गीत कविताको भेल चलाएर डाँडो कटाउन खोजेकै हौँ। एकै थलोबाट जुट्न नदिएपछि जुनको माध्यमले उधुम मच्चाएकै हौँ। त्यसले पुरै शक्ति लगाएर दाई बुबा र भाइहरू हरण गरेर तपाईँलाई आइसियु पुर्याएछ। त्यसले पुरै शक्ति लगाएछ दाई बुबा र भाइहरू हरण गरेर तपाईँलाई आइसियु पुर्याएछ। थाहा पाएँ मैले, श्रद्धाञ्जली र प्रेमका आँसु बगाएँ, रिसले दारा कटकटाएँ त्यस क्रूर घातकी प्रति। हामीलाई अस्पतालका संयममा पुर्याएर बुबा र भाइहरूलाई मौका ढुकेर खुबै स्याही मेटिसके। हामीलाई अस्पतालका संयममा पुर्याएर बुबा र भाइहरूलाई मौका ढुकेर खुबै स्याही मेटिसके। नमात्ते धेर राई दाई गरेर आउँदैछौँ हामी अझ शक्तिशाली भएर। हेर्दै जा अब हामी के गर्छौँ, लिम्पिया धुरादेखि माने भन्ज्याङसम्म चेतनाको खेती गर्छौँ। अनुशासित जीवनको महत्त्व बुझाउँछौँ। व्यक्तिवादी अनुशासितहीनता अन्त्य गर्छौँ। नेपालका डाँडा डाँडामा गुर्जो रोप्छौँ। अदुवा र बेसार खेतीले पहेँलपुर पार्छौँ। यासा गुम्बाहरू जडीबुटीको वन लगाउँछौँ। अनि कोरोना च्याउँछस् कसरी? विश्वलाई नै पठाउँछौँ हाम्रो उत्पादन र लखेट्छौँ जताततैबाट अनि पाउलास बास। विश्वलाई नै पठाउँछौँ हाम्रो उत्पादन र लखेट्छौँ जताततैबाट अनि पाउलास बास। चिनेको छस् तैँले रामविनय को हो? ऊ व्यक्ति होइन संस्था हो। झापादेखि चितवनसम्म व्यथिति र ज्यादती विरुद्ध लडेको इतिहास छ। साहित्य सन्ध्याको मियो बनेर क्विन्टलका क्विन्टल चेतना छरेको सुयस छ। जागरुक नयाँ पुस्ताको लस्कर कति बढेको छ।
कुन्टलका कुन्टल चेतना छरेको सुयस छ, जागरुक नयाँ पुस्ताको लस्कर कति बढेको छ। अलिकति ठाडो मात्र उठ्न दे, अलिकति ठाडो मात्र उठ्न दे मेरो प्रिय राईलाई। हामी बिजुली संसार चलाएरै केरो किल्ला ध्वस्त पार्छौँ, साथीभाइबाट बल बटुल्छौँ र तमाथि क्षेप्यास्त्र प्रहार गर्छौँ। साथीभाइबाट बल बटुल्छौँ र तमाथि क्षेप्यास्त्र प्रहार गर्छौँ। जति फेर्नु फेरिस भुसुना हनुमानमा थिरिस, जति फेर्नु फेरिस भुसुना हनुमानमा थिरिस। अब सम्भव छैन दाई उठिसके, अब सम्भव छैन दाई उठिसके। उनी र म नजिकै छौँ ह्याम्स गङ्गालालमा, अब हाम्रो भेट हुन्छ। गला मिलाएर जाई लाग्न छिट्टै आउँछौँ तँसँग, चुनौती छ तयार भएर बस। जाई लाग्न छिट्टै आउँछौँ तँसँग, चुनौती छ तयार भएर बस। आइरहनु कमेडी हाम्रा गाउँघर, झुके घाम धनवर आइरहनु कमेडी हाम्रा गाउँघर, झुके घाम धनवर आइरहनु कमेडी हाम्रा गाउँघर। कहिले बास गाउँको पटेरो, कहिले बास मैना पाखर पखेरो। कहिले बास गाउँको पटेरो, कहिले बास मैना पाखर पखेरो। कहिले कुर्यो विदेशी भूमि, कहिले कुर्यो मैना जलैको अँधेरी। कहिले कुर्यो विदेशी भूमि, कहिले कुर्यो मैना जलैको अँधेरी। खाली बोल है, सट सट सट। आमा बाबु जहान छाडेर जनताको मैना मुटुमा भिजेर। आमा बाबु जहान छाडेर जनताको मैना मुटुमा भिजेर। कहिले पुग्छौ हिमालका किनारा, कहिले पुग्छौ मैना तराईका बोर्डर। कहिले पुग्छौ हिमालका किनारा, कहिले पुग्छौ मैना तराईका बोर्डर। हाम्रो नेताहरूलाई सम्बोधन गर्नुभयो उहाँले। ठन्डी धूप बर्षार नभनेर खोला नाला मैना उकाली नागेर। ठन्डी धूप वर्षा नभनेर खोला नाला मैना उकाली नागेर। जनताका माझैमा पुग्छौ बेलैका मैना चौगेर तोडेर। जनताका माझैमा पुग्छौ बेलैका मैना चौगेर तोडेर। पीर व्यथा यातना सहेर फुल जस्तै मैना हाँसिलो भएर। पीर व्यथा यातना सहेर फुल जस्तै मैना हाँसिलो भएर। गाउँघर जगाउँदै हिँड्छौ चेतनाको मैना बिगुल फुकेर। गाउँघर जगाउँदै हिँड्छौ चेतनाको मैना बिगुल फुकेर। है झुके घाम जनवर आइरहनु कमेडी हाम्रो गाउँघर। झुके घाम जनवर आइरहनु कमेडी हाम्रा गाउँघर। आइरहनु कमेडी हाम्रा गाउँघर। आइरहनु कमेडी हाम्रा गाउँघर। धन्यवाद। बजे प्यारी मेरी कति कति रह्यो आश अधुरो। गयौ छाडी अन्तै अतिशय भयो मास मधुरो।
थियो भेट्ने धोको तर सब रह्यो चाह धुरो कुकर्मीका फन्दा अहल हुन गो नापिटुरो तिमी भेरी पारी म त तर चुरे फेद तलमा तिमी भेरी पारी म त वर चुरे फेद तलमा भई टाढा टाढा बबई अझ हर्रे विकटमा मलाई ताकेको सहन सकिनौ बाण मनमा बिज्यो पक्कै क्यारे बिजनतिर लाग्यौ जलनमा पानी छ कि पानी छ कि पानी हो त एक घुर्की पानी खाएछ अलिक फरक हुन्छ तिमी भन्थ्यौ बाबु नगर कहिले चोरी जनको दुखी दाखी हुन्छन् बरु गर तिमी ख्याल तिनको सिके मैले यस्तै लुटुपुटु गरी काखा उनको मिल्यो उस्तै शिक्षा जब पछि खुल्यो ज्ञान युगको तिनै तिम्रा इच्छा हर तुलसी पुष्पहरूमा मुसुकै हाँसेको मन नैनको भित्र तहमा जसै देखे घुम्दै सहरान्ती गाउँ घरमा बजै बोके मैले नबको उज्यालो साझ भए पुगे रस्ती बस्ती रनन भयो जीव झबयो छरे जस्तो जाने पर पर पुग्यो दिउ सब त्यो बढ्यो साथी ताती घर घर खुबै जो सब भो भुके पाल्तु कुत्ता किनकि तिनको हो सखुम भो भुकुन्चाए डाङ्गा चैन तिनको खलबल भई डाङ्रा भने यो कुकुरलाई हाम्रोतिर भुकुन्चाए डाङ्रा चैन तिनको खलबल भई धसुन्चाए नङ्रा अतल रिसले पागल भई बजै तिम्रो हाम्रो अशक जनको पक्ष मली तिमीलाई भेटु असल पथको यात्रु भई बाबा कता जानुभयो आमासँग बस्छु म किन बाबा जानुभयो आमासँग सोध्छु म आमाले आँसु चुहाउँदै मेरा कुरा सुनेर भन्नुभयो कमाउन बाबा गएको भनेर आमाले आँसु चुहाउँदै मेरा कुरा सुनेर भन्नुभयो कमाउन बाबा गएको भनेर बिरामीले सताउँदा खेतको गरो हिँडिगयो सुर्ता पर्यो मनमा निन्द्रा सबै सकियो भन्नुहुन्थ्यो तिमीलाई कसरी हो पढाउने महँगो छ स्कुल कता पैसा जुटाउने घरमा बसी कमाउने केही छैन उपाय घर खर्च नि चल्दैन विदेशतिर नगए यस्तै यस्तै सुनेर निकै कुरा खेलाएँ बाबा घरमै रहने जुक्ति के हो टोलाएँ यस्तै यस्तै सुनेर निकै कुरा खेलाएँ बाबा घरमै रहने जुक्ति के हो टोलाएँ हस् त धन्यवाद
जाँदैछ रातको रात आउँदैछ पूर्वको उज्यालो जाँदैछ रातको कालो आउँदैछ पूर्वमा उज्यालो आउँदैछ पूर्वमा उज्यालो चेतनाको किरणलाई कसले छिट्न सक्छ जनताको चाहनालाई कसले छोप्न सक्छ हजारको रमाउने सबै लुक्न थाल्यो बिहालीलाई निम्त्याउने खाना बाँच्न थाल्यो जाँदैछ रातको कालो आउँदैछ पूर्वमा उज्यालो जाँदैछ रातको कालो आउँदैछ पूर्वको उज्यालो आउँदैछ पूर्वको उज्यालो हँसियामा धार लगाउँदै किसान उठिसक्यो मजदुरको हथौडाले शक्ति देखाइसक्यो कुकुरालाई गिज्याउने महल ढल्न थाल्यो मान्छे चुस्ने चुसाको धन ढल्न थाल्यो जाँदैछ रातको कालो आउँदैछ पूर्वको उज्यालो जाँदैछ रातको कालो आउँदैछ पूर्वको उज्यालो आउँदैछ पूर्वको उज्यालो आउँदैछ पूर्वको उज्यालो। धन्यवाद। हाँस्दै खिटखिटाउँदै दगुर्दै उफ्रिँदै थियो स्लो विद्यार्थी गोली लाग्यो बाहिर। सफलताको सिँढी उक्लिँदै बस्तीमा उमङ्ग छर्दै थियो तर अफसोस ड्याङ ड्याङ ढल्यो धरती रक्तान्ने पार्दै जहाँ ढले मनमोहन मनका मोहन हो त्यही धरतीमा गोठा टारमा के बिरायो उसले त्यस कलिलो मुनाले यस धरतीको भविष्यले मेरो पिता हृदय रन्थनिन्छ अनि माग र मातका चोटले धारा कटकटाउँछु म फेरि झर्छ थोपा बनेर आँसु श्रद्धाञ्जली अर्पण गर्छु म त्यस मायालु सन्तानलाई जसमा गुराँसको लाली भरि नै थियो सगरमाथाको सुनौलो किरण छरी नै थियो तेन्जिङको आग बोकेर सगरमाथा चढ्दै थियो ऊ ज्ञानको झोला भिरेर अज्ञानका विरुद्ध लड्दै थियो ऊ हिंसा र अशान्तिको अन्धकार बीच उज्यालो फक्रिदो कोपिला थियो ऊ क्रूर व्याधा धिक्कार छ तँलाई तेरो जन्मदाता अन्ध आवेगलाई जहाँ पटक्कै विवेक छैन र हृदय ढुङ्गो सिवाय केही होइन जहाँ मनभित्र मान्छे होइन मान्छेको रगत पिएको रक्तोन्माद छ मात्र मातै मात छ आमाका काखमा लुटपुटिँदै पिताका स्नेहमा पुलपुलिँदै विद्यालय घर घर विद्यालयको दूरी नाप्दै अग्लिँदै थियो शिक्षाको ज्योतिमा चहकिलो बन्दै पर पर फैलिँदै थियो कसले निभायो त्यो ज्योति को त्यो अँध्याराको पक्षपाती प्रश्न घुमिरहेछ चारैतिर मधेस पहाड हिमाल सबैतिर के निरुत्तर हुन सक्छ यो प्रश्न के अवाक बनिरहन सक्छ मनुष्य आतंकित हुँदै तिग्रा कमाउँदै र ओठ थरथराउँदै मृत्युलाई दिनदिनै निम्त्याउँदै थुनेर झ्याल ढोका अँध्यारोभित्र गुम्सिँदै बस्न सक्छ मनुष्य सम्भव छैन यो अँध्यारो चिरिन्छ चरचरी पुरिन्छ माटामुनि मात्र उन्माद कुलेलम ठोक्छ अविवेक र अन्धकार साँचो इतिहास यही भन्छ हो आँधीले रुख ढाल्न सक्छ ज्यानै लिन सक्छ हुनुहुनाउँदै तर विध्वंसक आँधीको आयु समयको केही क्षण मात्र हुन्छ तर विध्वंसक आँधीको आयु समयको केही क्षण मात्र हुन्छ। मैले भूमिका बाँडिन समर्पण शीर्षकको कविता प्रस्तुत गर्ने अनुमति चाहन्छु। अनुष्टुप छन्द। आँखा कसरी चिन्लु राष्ट्र सङ्कटग्रस्त छ मनिद कसरी डाकु दुष्ट नङ्ग्रा
उद्धस्त छ। हिमाली नदी ताल देखि र्याल चुहाउँछ। नेपालीले कबेसीमा गीते दृष्टि लगाउँछ। मेचीमा घाउ पारेर महाकाली चिथर्दछ। बाँसाका चालले हाम्रा आन्द्र भुँडी निकाल्दछ। समानता प्रजातन्त्र पञ्चशील फलाग्दछ। गोला बारुद फ्याँकेर शान्ति शान्ति अलाप्दछ। कसैका स्वार्थका खेला अप्रिय गठबन्धन। नभाडुन् घरवा राष्ट्र रहोस् हिमाल कञ्चन। राष्ट्रका सृजना सारा यी मुटु दृष्टि दर्पण। प्राण हो राष्ट्रकै सृष्टि राष्ट्रमै छ समर्पण। प्राण हो राष्ट्रकै सृष्टि राष्ट्रमै छ समर्पण। नेपाल बनाउनु छ जनताको बहुदलीय जनवाद प्यारो छ। हामीलाई नयाँ नेपाल बनाउनु छ जनताको बहुदलीय जनवाद प्यारो छ। पुष्पमदन मनमोहन अघि अघि छन्। पुष्पमदन मनमोहन अघि अघि छन्। पछिल्तिर कोटि कोटि जन हिँड्दैछन्। पछिल्तिर कोटि कोटि जन हिँड्दैछन्। हामीलाई नयाँ नेपाल बनाउनु छ जनताको बहुदलीय जनवाद प्यारो छ। दायाँतिर लागिन्न भड्खालामा परिन्छ। दायाँतिर लागिन्न भड्खालामा परिन्छ। धेरै माया गइन्न भिरबाट खसिन्छ। धेरै माया गइन्न भिरबाट खसिन्छ। हामीलाई नयाँ नेपाल बनाउनु छ जनताको बहुदलीय जनवाद प्यारो छ। जनताको बहुदलीय जनवाद प्यारो छ। जात धर्म लिङ्ग क्षेत्र कुनै भेद नगरी। जात धर्म लिङ्ग क्षेत्र कुनै भेद नगरी जनतालाई जुटाइ राख्छ हाम्रो वर्ग मितिरी। जनतालाई जुटाइ राख्छ हाम्रो वर्ग मितिरी। हामीलाई नयाँ नेपाल बनाउनु छ जनताको बहुदलीय जनवाद प्यारो छ। जनताको बहुदलीय जनवाद प्यारो छ। जनआन्दोलनको बलमा वर्ग बैरी भगाउँछौँ। जनआन्दोलनको बलमा वर्ग बैरी भगाउँछौँ। जन एकतामा राष्ट्र मुसु मुसु हँसाउँछौँ। जन एकतामा राष्ट्र मुसु मुसु हँसाउँछौँ। हामीलाई नयाँ नेपाल बनाउनु छ। हामीलाई नयाँ नेपाल बनाउनु छ जनताको बहुदलीय जनवाद प्यारो छ। जनताको बहुदलीय जनवाद प्यारो छ। हामीलाई नयाँ नेपाल बनाउनु छ जब जको सफा बाटो अति प्यारो छ। जब जको सफा बाटो अति प्यारो छ। माया गरेर
पार्टीको तर्फबाट यस संस्था हेर्ने यहाँ उपस्थित हुनुभएका रघुजी पन्तज्यू र हाम्रो प्यारो संस्था जनसांस्कृतिक महासङ्घका अध्यक्ष लगायत अन्य उपस्थित मित्रहरू, आजका सर्जक र नायकको रूपमा रहनुभएका प्राध्यापक डाक्टर जीवेन्द्रदेव गिरिज्यू र 12वटा कवितामा वाचन गर्ने मित्र सर्जकहरू र यति मात्र होइन, यस मञ्चमा आसीन हुनुभएकी अत्यन्तै स्नेह दृष्टिकोणले हेरिरहने सबैलाई माया गर्ने शान्ता दिदीज्यू र यहाँ उपस्थित हुनुभएका मेरा अत्यन्तै मित्र सर्जक, कतिपय क्षेत्रमा त मभन्दा धेरै अगाडि हुनुभएका वरिष्ठ विद्वान मित्रहरू, यहाँहरू समक्ष मैले जीवेन्द्रदेव गिरिजीको विषयमा धेरै कुरा भन्ने सन्दर्भ छैन। मलाई जे लागेको छ, मैले कुनै कवितालाई 2 पटक, कुनैलाई सरसर्ती 1 पटक, यहाँ त 12वटा मात्रै, त्यसमा पनि 11वटा भए वाचन, तर मैले यसमा रहेका सबै कविताहरू अलि अप्ठ्यारो परिस्थिति, सायद उहाँ कतै जाँदै हुनुहुन्थ्यो होला, उहाँले मलाई चाहिँ अपरझट अवस्थामा नै पछिदिए पनि हुन्छ भन्दा छिट्टै दिनुभयो। सन्दर्भ झन्डै 2-3 दशकसम्म सँगसँगै बसेर काम गर्ने अवसर पनि प्राप्त भयो अनि त्यो सन्दर्भमा पनि हेरेँ। त्यति मात्र होइन, जीवनी व्यक्ति र कृतित्व लेखेर अत्यन्तै राम्रोसँग धेरै उहाँका अन्तरकुन्तरका पाटाहरू पनि केलाउनुहुने मित्रले पनि उहाँको विषयमा धेरै स्पष्ट कुरा राखिदिनु भयो। ती सबै कुरा पढ्दा मैले देख्न नसकेको अथवा छुटेका केही कुराहरू पनि मैले फेला पारेँ। त्यसपछि तिनी कुराहरूका केही टुक्रा टाक्रेर यहाँ भएका केही सन्दर्भसहित म आफ्ना विचारहरू यहाँ प्रस्तुत गर्दछु। सबभन्दा पहिले मलाई खुसी यस मानेमा छ कि यो हाम्रो पहिले चाहिँ जनसाहित्य मञ्च भन्ने थियो। त्यति बेला चाहिँ हाम्रो पार्टीमा पनि के थियो भने यो अध्यक्षात्मक पद्धति थिएन, महासचिवीय पद्धति थियो र पार्टीले निर्देशन के गर्यो भने यसका चाहिँ काम गर्नुपर्छ, केही साहित्यकार सर्जकहरूले चाहिँ गठन गरेर अगाडि बढ्ने भन्ने सन्दर्भमा यहाँ हामी रामविनयजी हुनुहुन्छ, जीवेन्द्रदेव गिरिजी हुनुहुन्छ, अरू थुप्रै मित्रहरू हुनुहुन्छ। उहाँहरूले किन हो कुनै थाहा छैन, यो अलिकति अगाडि बढ्न खोजिराखेका छ भनेर हो कि अलि दुगुर्न सक्छ भनेर हो कि किन हो त्यो चाहिँ थाहा छैन, संस्थापक महासचिव बनाइदिनु भयो। अब खोलेकै छैन संस्था, पार्टीले निर्देशन गर्यो, बल्खु दरबार भन्ने थियो, अहिले त भूकम्पले भत्काएर छैन केही पनि। अनि त्यहाँ आइसकेपछि ल यो मञ्चको गठन भयो, यसबाट अगाडि बढाउने भनेर हामी त्यति बेला पार्टीका जिल्ला सचिवहरूसँग सम्पर्क गरेर हामीले यस संस्थालाई अगाडि बढाउँदै गयौँ र 2 टर्मसम्म म त्यसमा बसेर आफ्नो ठाउँमा बसेर काम गरेँ। त्यसपछि मञ्च हुँदै अहिले हाम्रो जनसाहित्य सङ्घ भएको छ र जनसांस्कृतिक महासङ्घ भएको छ। महासङ्घ त पहिले रूपमा पनि थियो, तर मञ्चलाई हामीले सङ्घ रूपमा बनायौँ होइन। अनि यसरी अगाडि बढ्ने सन्दर्भमा साहित्यको तर्फबाट त चलिराखेको थियो, साहित्य सन्धा पनि थियो, तर के कुरा भयो मित्रहरूसँग भने यो जनसाहित्य यात्रा चलाउनुपर्छ भनेर चल्यो। धेरै मित्रहरूले यहाँ आएर आफ्ना कविता वाचन गर्नुभयो, सर्जकहरू उपस्थित हुनुभयो, उहाँको विषयमा छलफल भयो। तर संयोग विश्वलाई नै अलिकति एक धक्का दिएर अगाडि बढ्न आएको यो हाम्रो कोभिडले नेपाललाई पनि झन्डै आछु पार्न थाल्यो। मान्छेले जसरी कविता सिर्जना गर्छ त्यस्तै जस्तो एकदम महत्त्वपूर्ण कविता लेख्ने कला उहाँमा छ भन्ने कुरा यो झुल्के घाम किताबबाट, यसमा प्रस्तुत भएका कविताबाट हामीले थाहा पाउँछौँ। हामीले कविता रूपमा हेर्ने भने विश्व बजारमा अहिले कवितालाई चाहिँ 4 प्रकारमा विशेष रूपमा विभाजन गरिन्छ। यो यहाँको नेपालको पठन पाठनको भन्दा थोरै फरक कुरा के हो भने शुद्ध कविता भनेर भनिन्छ, जसमा कविताका तत्त्व र कविताका गुणहरू हुन्छन्। त्यस्तै गरी दोस्रोमा नाट्यात्मक कविता अथवा नाट्य कविता भनेर भनिन्छ। तेस्रो रूपमा आख्यानात्मक कविता भनेर भनिन्छ। चौथो रूपमा निबन्धात्मक कविता भनेर भनिन्छ। कविता त कविता नै हो, कविताका गुण छन्, तर कविताको गुणभन्दा केही मिसिएको नाटकका, आख्यानका वा निबन्धका गुण भयो भने तिनीहरूलाई यसरी पनि हेर्ने अहिले पद्धति छ यो 21औं 22औं शताब्दीमा विकसित भएको परिस्थितिको सन्दर्भमा। अनि यो सन्दर्भमा हामीले के देख्छौँ भने उहाँका यहाँ प्रस्तुत भएका शुद्ध कवितामा पनि छन्,
तर उहाँका नाट्य कविताभन्दा आख्यानात्मक कविता छन्। केही मात्रामा वर्णन गरिएका तिनी त्यहाँको चित्र प्रस्तुत गरिएका निबन्धात्मक कविता पनि छन् र यी सबै मध्येमा उहाँकामा आख्यानात्मक र शुद्ध कविता बढी मात्रामा छन् यहाँ शीर्षक भएका। र आज वाचित कविताहरू मध्येमा सबैभन्दा धेरै महत्त्वपूर्ण रहेका सबै कविताहरू मध्येमा पनि केही कविताका पङ्क्तिले मलाई असाध्य छोयो। यहाँ वाचन गरेका र नगरेका मध्येमा पनि ती कविताहरूको सन्दर्भमा मैले चर्चा गर्नुभन्दा पहिल्यै यहाँ वाचित भएका केही कविताहरूलाई मैले भन्ने हो भने कतिपय मेरा मित्रहरूको स्वर सुरिलो छ, प्रस्तुत गर्नुहुन्छ राम्रो हो, तर लयमा चाहिँ सुर्खेती लय र पूर्वेली लयमा अलिकति भिन्नता हुन्छ। त्यही कवितालाई यहाँ बसेका हामीले गायौँ भने अलिकति फरक कुरा हुन्छ। त्यो लयमा ठाउँ ठाउँको चलन अनुसार त्यो गला र कलाको प्रस्तुतिमा थोरै भिन्नताहरू हुन्छ। फेरि पनि सुन्नमा अत्यन्तै राम्रो लाग्छ। किन चराका चिरबिरहरू हाम्रो कानलाई राम्रो लागे तापनि हामीले भाषा नबुझे तापनि त्यो मिठो लाग्छ। त्यस्तै गीत्यात्मक गेय सन्देश दिने यी कविताहरू, गीती कविताहरू, बाल कविताहरू वा शास्त्रीय छन्दका कविताहरू जब प्रस्तुत हुन्छन् तिनले हामीलाई मनमुग्धकारी बनाएर मर्मस्पर्शी भावनाहरूलाई सिर्जना गर्छन्। यही गुण बोलेर सुनाउँदाखेरि अर्काको मनलाई छुने जुन गुण हुन्छ त्यो गुण उहाँका कविताभित्र छ। र म के भन्छु भने उहाँ त यस्तो राम्रो सर्जक हुनुहुँदो रहेछ। जसरी अहिले समालोचकीय व्यक्तित्वबाट बढी मात्रामा कवि व्यक्तित्वमा वासुदेव त्रिपाठीज्यू अग्रसर, त्यहाँ केही सन्देशात्मक पङ्क्तिहरू हुन्छन्। जस्तै म एक दुईवटा उदाहरण दिन्छु। झुल्के घाम भन्ने जुन यहाँ वाचित भयो त्यसको अन्तिममा तपाईँले हेर्नुभयो भने मेरा आँखा अलिक कमजोर छन्, त्यसैले गर्दाखेरि म चस्मा लगाउन चाहन्छु यो अलिकति पढ्नलाई चाहिँ। तपाईँहरूलाई हेर्न त राम्रोसँग हेर्छु, मेरा आँखाले पनि देख्छन्, तर यो अक्षर हेर्नको लागि यो चस्मा नभइकन हुँदैन, बाध्यता छ। उहाँले लेख्नु भएको छ, पीर व्यथा यातना सहेर फुल जस्तै महिना हँसिलो भएर गाउँघर जगाउँदै हिँड्छौँ चेतनाको महिना बिगुल फुकेर। सन्देशको जुन स्पष्ट रूपमा महिना भन्ने थेगोको रूपमा आए तापनि यहाँ जति पीर बाधा भए तापनि हामी फुल जस्तै बन्न लालायित छौँ, अग्रसर हुन्छौँ र गाउँघरलाई जगाउँदै हिँड्छौँ र चेतनाको बिगुल फुक्छौँ भन्ने जुन सन्देश छ त्यो महत्त्वपूर्ण सन्देश हो। अहिलेको प्रगतिवादी कवितामा यही सन्देशको कमी छ। कतिपयमा छ, तर जति हामीले प्रगतिवादी भन्छौँ व्यक्तिको चिन्तन प्रगतिवादी होला, साहित्यको स्तरमा चाहिँ आउँदैन। यहाँ नेपालीजी हुनुहुन्छ, उहाँले सानो किताब लेख्नु भएको छ, देशको माटो होइन सर, त्यो देशको माया कसरी गर्ने। अनि त्यो किताब हेर्दा चाहिँ एकदम सानो छ, तर त्यहाँ प्रस्तुत भएका विचार यति महत्त्वपूर्ण छन्। मलाई त एकचोटि लिएर किताब पढ्दा बित्तिकै साह्रै छोयो। अनि छोटो मिठो रूपमा आफूलाई लागेको मिठो, अरूलाई त नमिठो लाग्यो होला, तर मैले लेखेर प्रस्तुत गरिदिइहालेँ। र त्यस्तै गरी हाम्रा केही जनवर्गीय चिन्तनमा रहनुभएका वा प्रगतिशील चिन्तनमा रहनुभएका महानुभावहरूका कृतिहरूमा हेर्ने हो भने त्यो सन्देशको कुरा, त्यो जनताको जनजीविकाको कुरा, त्यो प्रगतिशील भावनाको कुरा, त्यो आर्थिक समानताको कुरा, ती कुराहरू मुखमा भाषण गर्दा चाहिँ आउँछन्। कलात्मक रूपमा साहित्यमा चाहिँ कम मात्रामा आएका छन्। त्यसलाई हामीले प्रखर बनाएर अझ सिर्जनामा थपेर उजिल्याएर अगाडि बढाउनु पर्ने छ। यस्तै अर्को उहाँकै कवितालाई मैले भन्ने हो भने उहाँको अर्को उदाहरण दिँदा अर्को छ उठ किसान। त्यही यतातिर त अघि यहाँ मुरी भन्ने ठाउँमा तोरी भनेर यहाँ सुनाइयो उस भाषामा, चाहिँ यतातिर चाहिँ नेपालीमा उहाँले पहिलो लेखेकै छ। त्यसको अन्तिममा पनि उहाँले यहाँ भन्नुभएको छ, सामन्ती जाल छिनाउने पर्छ मजदुर किसान, अन्यायी सबै चिनेर बसौँ बनाई निशान। उहाँले दिनुभएको उहाँको कविता हो यो। हामीले को अन्यायी हो, को मजदुरलाई शोषण गर्ने हो, को किसानलाई शोषण गर्ने हो, त्यो हामीले चिनेर बसौँ मात्रै होइन, त्यसलाई तारो हान्ने निशान पनि बनाउनु पर्छ भनेर भन्नुभएको छ। यसको व्याख्या हामीले मजाले गर्न सक्ने स्थिति छ। मान्छेलाई साना साना कुराले अत्यन्तै छुन्छ, तर त्यो साहित्यमा कलात्मक रूपमा अभिव्यक्त भएको हुनुपर्छ। त्यस्तै यहाँ चाहिँ जुन शोषकहरूलाई चाहिँ चिल्ले लग्यो भन्ने कुराहरूमा शोषकलाई, सामन्तलाई, त्यति बेलाका जिम्मेवार अथवा जति छन् तिनीहरूलाई चाहिँ उहाँले उठ
नकिसान उठ नकिसान भन्नेमा हलीको टाउको चिलले लग्यो हा भन न भनेर चिलको सङ्केतात्मक मिथक प्रयोग गर्नुभएको छ। यसरी हामीले के देख्छौँ भने उहाँसँग नेपाली जनजीवनमा भिजेका नेपालीले जान्ने पचाउने कुराको गुण पनि छ भन्ने कुरा देखाउन खोजेको। अर्को कुरा चाहिँ के हो भने जहिले पनि घटना घट्छ, त्यो घटना घटिसकेपछि कवि, कथाकार, निबन्धकार, सर्जक, नाटककार सबैलाई पनि त्यो घटनाले छोएको हुन्छ। अरूले चाहिँ देख्छ, समाचार सुन्छ र एकैछिनमा यस्तो भएछ भन्छ, तर कवि र सर्जकले चाहिँ त्यसलाई चिरस्थायी बनाउँछ। चाहे गोठाटारको घटनामा बालकको सन्दर्भको कुरा होस्, चाहे सुर्खेतको घटनाको कुरा होस्, अरू कुरा छोडिदिउँ, भर्खरै जीवन्त रूपमा हाम्रा प्रेरणादायी बनेका अगाडि मञ्चमा आसीन हुनुभएका हाम्रा रामविनयजी र जीवनदेव गिरिजीलाई जुन कोरोनाको सन्दर्भको कुरा छ, त्यही कोरोनामा पनि अब तँलाई पछार्छौँ, हामी जुट्यौँ, अगाडि बढ्यौँ भनेर कुरो मात्रै भन्नु भएन, भाषण गर्नु भएन। त्यसलाई हाम्रो यहाँ चलेको गुर्जो, सेनिटाइजर जो प्रयोग गर्ने कुराहरू छन्, यहाँ रोप्छौँ, यस्तो ठाउँमा गर्छौँ, यति कति सजिलैसँग भनिदिनुहुन्छ। कोरोना आयो गयो, तर यो कविता सधैँभरि जीवित रहन्छ। 72 सालमा भूकम्प आयो गयो, तर भूकम्पमा सिर्जित साहित्य संरचनाहरू अथवा साहित्यिक कृतिहरू रहिरहन्छन्। 90 सालमा महाभूकम्प आयो गयो, तर त्यो महाभूकम्पले कति क्षति पारेको थियो भन्ने कुरा अहिले हामीले साहित्यमा पढ्छौँ। त्यसैले गर्दा मानवीय संवेदना जागृत गराउनमा साहित्यकारहरूको प्रमुख हात हुन्छ र त्यो मानवीय संवेदना जागृत गराउने जुन कला छ, त्यो कलालाई सांस्कृतिक रूपान्तरण गरेर लग्ने हो भने त्यसले जीवन्तता दिन्छ र व्यवहार पनि राम्रो हुँदै जान्छ। तर हाम्रो नेपालमा दुईटा कुराको विशेष कमी छ। एउटा निरन्तरता, अर्को हो गतिशीलता। कुनै कुरा झट्ट आउँछ, तुरुन्त पोखिन्छ, त्यसपछि सेलाएर जान्छ। यहाँ मैले कुनै बात विशेषलाई भन्न खोजेको होइन, निकै कुनै चिन्तनको पछाडि केही बात लेखेर अगाडि बढ्नुभयो साथीहरू, तर अहिले त्यो बात फेरि कहाँ गयो, अरू ठाउँमा त्यस्तै भयो। जीवन चरित्रका पक्षका कुराहरू हेर्दा के देखिराखेका छौँ मैले यहाँ भनिरहनु पर्दैन। नेपालमा धेरै सन्दर्भ र आन्दोलनहरू हुन्छन्, नेपालमा धेरै राम्रा कुराहरू लेखिन्छन्, तर व्यावहारिक रूपमा त्यो निरन्तर रहँदैन। हामीले साहित्यकारले, सर्जकले त्यो निरन्तर रहिरहनको लागि कथा, कविता, निबन्ध, उपन्यास, गीत, गजल, मुक्तक, एकाङ्की इत्यादिमा राखिदिइरहनुपर्छ भन्ने मलाई लाग्छ। जुन कुराको गतिलो कामको उदाहरण जीवनदेव गिरी बन्नुभएको छ र उहाँले लेखेका झुल्के घाम कृतिभित्रका कविता, गीत अथवा बाल कविता र झ्याउरे छन्दमा प्रस्तुत गरिएका कविताहरू, गीतिहरूमा चाहिँ त्यो कुराहरू देखिन्छ। अर्को कुरा चाहिँ के हो भने निरन्तर रूपमा उहाँ लागिरहनुहुन्छ कामको लागि। एकपटक हामी यो धुलीखेल बनेपामा चाहिँ उहाँले कृतिको महासचिव हुँदा आउँछ, त्यो कृति विमोचन गरेको प्रगतिशील लेखकसँग केमा हो हामी गएको थियौँ। धुलीखेल बनेपामा चाहिँ हाम्रो जनसांस्कृतिक कार्यक्रमहरूको सन्दर्भमा कविता सङ्ग्रह आदि हिजो राति गएको राति आज बिहान पढेर बनाउनुभन्दा अगाडि सबै पढेर आउँछु भनेर नै पढेँ। कपिलजीको भूमिका पनि छ, कपिल लामिछानेको राम्रै विशेष खालको भूमिका पनि छ। कविता सङ्ग्रह त्यो पढिसकेपछि म चाहिँ त्यसको शीर्षक चाहिँ झुल्के घाम भन्दा नि बटुल बाटुल राखा पनि राम्रो हुन्थ्यो त्यो उहाँले अहिलेसम्म त्यसलाई 4वटा खण्डमा भन्ने कि 5वटा खण्डमा बाल कविताहरू, छन्दबद्ध कविताहरू, गद्य कविताहरू र गीती कविताहरू अथवा गीतहरू र लास्टमा चाहिँ सम्झनाका त्यो पहिला लेखेका कविताका टुक्राहरू 2 पृष्ठ छ होइन। त्यो 4 भाग भन्ने अथवा 5 भाग भन्दा हुन्छ। मलाई चाहिँ उहाँको बाल कविताहरू मन पर्यो सर्व पढ्दै जाँदा। अब जीवेन्द्रजीको व्यक्तित्वको समग्र साहित्यिक पक्षलाई राखेर हेर्दा उहाँको त्यो व्यक्तित्वभित्र यो सङ्ग्रहले उहाँ कवि पनि हो भन्ने चाहिँ पर्छ। तर मलाई चाहिँ अझै पनि उहाँ चाहिँ बढी भाषाशास्त्री, बढी लोक साहित्यमा भिजेको, लोक साहित्य जानेको, भाषा र भाषाका समस्याहरू बुझेको व्यक्तित्वकै रूपमा बढी मन पर्यो। उहाँले आफू जन्मेको ठाउँ सिम्ता होइन त, सिम्ताको गुण पनि तिर्नु भएको छ। सिम्ताकै नेपाली भाषाको बारेमा पिएचडी गरेर
त्यो कृति पनि सायद त्यहाँकै गाउँ विकास समितिले छाप्दा जस्तो लाग्छ। यसो हेर्दा मैले बिर्सेको छैन भने तिनवटा किताब छाप्दा छ र उहाँले राम्रो काम के गर्नु, आफू जन्मेको आफ्नो मातृभाषाप्रति मात्र होइन, आफू जन्मेको स्थानलाई पनि भाषिक रूपमा अमर बनाइदिनु भएको छ। सर्व त्यो उहाँले त्यसमा गरेको मेहनत हेर्दा मैले जानेको कविता, मैले बुझेको कवितामा चाहिँ कविताकै दुईवटा पक्ष हुन्छन्, त्यसको रूप पक्ष र त्यसको विचार पक्ष। अब विचार पक्ष प्रमुख हो या त्यसको रूप पक्ष प्रमुख हो, अथवा त्यसको भाव पक्ष प्रमुख या त्यसको कविताको स्वरूप प्रमुख हो, त्यसमा लामो विवाद भएको छ साहित्यमा। हाम्रो देशमा मात्र होइन, विश्व साहित्यमा पनि विवाद भएको छ। तर सबभन्दा राम्रो चाहिँ के भन्दाखेरि जहाँ त्यसको विचार अथवा त्यसको भाव र रूप पक्षको एकदम सन्तुलन पनि यस्तो कि बाहिरबाट हेर्दाखेरि कसैले बैशाखी टेकेर अथवा लट्ठी टेकेर सन्तुलित हुनु परेको फिल नगरिकन अनुभूत गरिने सन्तुलन चाहिँ सबभन्दा राम्रो हो। सुगन्ध फुलहरूमा हुन्छ, कोही एकदम बढी महँगो गाउँछन्, कोही कम महँगो गाउँछन्, तर फुलहरूको सुगन्ध देखिँदैन। त्यसलाई हाम्रो ग्रहण शक्तिले अथवा त्यो हाम्रो सुँग्ने शक्तिले थाहा पाएर त्यसको त्यो सुगन्धप्रति हामी मोहित हुन्छौँ। कविता त्यस्तो हुनुपर्छ भन्ने मलाई लाग्छ। कविताले त्यो मोहित बनाउने, झिल्का दिने, त्यो कहिलेकाहीँ मेघ गर्जन छ नि, हामी मेघ गर्जेको गणगण आवाज एकाग्रित हुन्छौँ, तर आकाशमा बिजुली चम्केर त्यसको चमक अर्कोतिर देख्छौँ। कतिपय कविताले पाठकको मनहरूलाई त्यसरी झर्कार्न पनि सक्नुपर्छ, चम्काउन पनि सक्नुपर्छ। यो कविताकामा अब लामो समय एउटा खालि लेखकीय पाटोमा मात्रै नभएर राजनीतिक सक्रियतामा, अझ जीवनको सुरुको युवावस्थाको कालमा उहाँले लेखनभन्दा पनि राजनीतिबाट सुरु गर्नुभयो। त्यो कुराले गर्दाखेरि त्यो राजनीतिक सक्रियता, त्यो राजनीतिक संलग्नता, त्यो राजनीतिक क्रियाशीलताले गर्दाखेरि उहाँका कृतिहरूमा सामान्यतः हामीले विचारको बारेमा समस्या पाउँदैनौँ। त्यो खालि कवितामा मात्र होइन, तपाईँ भाषालाई कसरी हेर्नुहुन्छ, लोक साहित्यलाई कसरी हेर्नुहुन्छ, अथवा सिङ्गो साहित्यलाई कसरी हेर्नुहुन्छ भन्ने कुरामा पनि जीवनजीको दृष्टिकोणमा हामी कुनै समस्या पाउँदैनौँ। तर मैले किन बटुल बाटुल भने भन्दाखेरि उहाँले आफ्नो साहित्यिक जीवनको कालखण्डमा नि कवितामा त्यति ध्यान दिए जस्तो लाग्दैन। कविको रूपमा म कवि पनि हुन्छु भनेर जीवनजीले त्यो आफूले कविको रूपमा प्रस्तुत गर्न खोजेको चाहिँ मैले सङ्गतमा पनि पाएको छैन, कृतिमा पनि पाएको छैन। त्यसैले मैले किन बटुल अब तर जिन्दगीमा कविता नलेख्ने कोही पनि हुँदैन। कविता त सबैले लेखेर हुन्छन्। अब आफूले यत्रो लेखेको छ, उहिलेदेखि कविता लेख्दै आएको, साहित्यिक जीवनको सुरुवातदेखि, त्यो किन त्यसलाई यताउता सरिदिनु भनेर उहाँले यसलाई सङ्ग्रहित गर्नुभयो। त्यसैले यो उहाँको बारेमा भोलि पनि साहित्यिक अध्येताहरूले अध्ययन गर्दा उहाँको लोक साहित्यको पक्ष, उहाँको भाषाका अध्ययनहरूको पक्षका साथसाथै उहाँको कविताको पक्षलाई पनि एउटा विश्लेषण अध्ययन गर्ने ठाउँ चाहिँ यो कविता सङ्ग्रहले भयो। तर यसभित्र मलाई मन कुरा चाहिँ बढी अझ उहाँले अलि बालकै भएर बाल कविताहरू लेख्नुहुन्छ, बाल कवितामा राम्रै आउँछ कि उहाँको अझ भन्ने मलाई लाग्छ। किनभने नेपालमा बाल साहित्यको बडा समस्या पनि छ। थुप्रैले लेख्छन्, धेरैले उपदेश लेख्छन् त्यो बच्चाहरूलाई नि, हेर बाबु यसो गर्नु, यसरी खा उसरी खा भनेर घरमा जसरी छोराछोरी नाति नातिनीलाई कज्यायो भने साहित्यमा त्यस्तै गरी कज्याउनु खोज्छन् कि। त्यो कज्याउने प्रवृत्तिबाट हाम्रो बाल साहित्य मुक्त भएको छैन। बाल साहित्य बालकको लागि अथवा बाल साहित्यलाई बालकै जस्तो भएर उनीहरूकै जस्तो शैलीमा, उनीहरूकै जस्तो सोचाइमा लेखिने साहित्य अझै बाल साहित्य हामी कहाँ एकदम कम छ। म रेगुलर पढ्छु, तपाईँले पत्याउनुहुन्छ हुन्न, म कहाँ मुना आउँछ यो बच्चाहरूलाई पढ्नु दिनुभन्दा अहिले बच्चाले त्यो मुना पहिला त पढ्थ्यो, अझै मोबाइलमा गेम खेल्न थालेपछि पढ्दैन होइन। त्यो दिँदाखेरि पनि पहिला एकदम रुचि मानेर पढ्थ्यो, अहिले त त्यो झन्झट मान्न थालिरहेको छ। अब मै पढ्छु, यसो त्यहाँ तिनीहरूले लेखाएको त्यो पढ्छु कि मलाई त्यो त बुझ्दैन कि बाल साहित्य भयो कि भएन, धेरै रचनाहरू चाहिँ बाल साहित्य भयो कि भएन भन्ने जस्तो लाग्छ। र उहाँको
यो कतिपय सङ्ग्रहको सबभन्दा अगाडि छ, सबभन्दा पृष्ठमा अघिल्लो भागमा अग्रपृष्ठमा उहाँले तिनै कविताहरू राख्नु भएको छ। ती कतिपय कविताहरू चाहिँ मलाई मन पर्यो। बालकहरू जति निर्दोष हुन्छन् नि, बाल साहित्य पनि त्यतिकै निर्दोष हुनुपर्छ कि। त्यो हामीलाई मनपर्ने भनेको बदमास हुन्छन्, चञ्चलता हुन्छ, तर सबभन्दा ती सबै कुरा किन मनपर्छ भन्दाखेरि त्यहाँ बाल सुलभता हुन्छ, निर्दोष एउटा निर्दोषपना हुन्छ उनीहरूमा। त्यस कारणले हामीलाई बच्चा बच्चीहरू मनपर्छन् र हाम्रो बाल साहित्य पनि त्यस्तै हुनुपर्छ। झन्डै झन्डै त्यो त्यो यो प्रवृत्तिको छनक, यो प्रकारको छनक चाहिँ उहाँको केही कविताहरूमा, सुरुका केही कविताहरूमा पाइन्छ। छन्दका केही कविता वाचन गर्नुभयो। छन्द कविताको विशेषता के हो भन्दाखेरि त्यो श्रुति मधुर पनि हुन्छ। वाचन गर्ने मान्छेको राम्रो स्वर भयो भने त्यो श्रुति मधुर पनि हुन्छ। एउटा डिसिप्लिनभित्र, भाषिक अनुशासनभित्र, छन्दका लयका अनुशासनभित्र बसेर लेखेको हुन्छ। त्यो स्वाभाविक रूपमा छन्दहरू भनेको त्यो गाउनकै लागि एक प्रकारले, किन भन्दाखेरि हाम्रो कतिपय साहित्य भनेको लेख्य परम्पराभन्दा अगाडि श्रुति परम्पराबाट हामी कहाँ आएको छ। हामीले हाम्रो वैदिक साहित्यकै नै अध्ययन गऱ्यो भने वेद पनि त, वेदका धेरै संस्करणमा कतिपय परिवर्तन भएका छन्, तर वेद त सुरुमा श्रुति परम्पराबाट हाम्रा धेरै ज्ञानहरू, हाम्रा लोक साहित्यहरू त श्रुति परम्पराबाट आएर नै पछि ती लेख्य साहित्यको रूपमा आए। त्यसैले त्यो श्रुति परम्परामा भनेका कुराहरू भन्दाखेरि छन्दमा अथवा लयमा भन्यो भने चाहिँ मान्छेलाई कण्ठ हुन्छ, सम्झिन पनि बढी ठ्याक्क त्यो पढिरह्यो भने त्यो सम्झिन पनि सजिलो हुन्छ। उहाँले विभिन्न छन्दमा कविताहरू पनि लेख्नु भएको छ। अलिकति हाम्रो कृष्णजीले पनि भन्नुभयो, उहाँले लेख्नु भएको छ, पछि चाहिँ अलिकति सङ्केत गर्नुभयो कविताको सौन्दर्यको पक्षमा ध्यान दिनु पर्ला भनेर। उहाँले आफ्नो कवि व्यक्तित्वलाई अथवा कवि रूपलाई नै जीवनजीले अगाडि कति बढाउन चाहनुहुन्छ। किन भन्दा उहाँ एउटा स्थापित नेपाली साहित्यको र स्थापित भाषा क्षेत्रको विज्ञ हो, लोक साहित्यको विज्ञ हो। त्यो एउटा बनिसकेको एउटा छवि छ। त्यो छविमा अब त्यो छवि अलिक बलियो पनि छ, त्यो छवि स्थापित पनि छ। अब यो कृतिले चाहिँ उहाँ कविता पनि लेख्नुहुन्छ भन्ने कुराको सङ्केत चाहिँ गर्यो होइन। कविता पनि उहाँ कविको रूपमा पनि उहाँले आफ्ना रचनाहरू अगाडि सार्नुभयो भन्ने कुरालाई चाहिँ देखायो। तर नेपाली साहित्यभित्र उहाँ कवि पनि हो भन्ने कुरालाई चाहिँ अझ उहाँले आफूलाई स्थापित गरेर चाहिँ थप कृतिहरू, थप सौन्दर्य र लालित्यले भरेका कविताहरू हामीलाई आवश्यक हुन्छ। त्यसले म धेरै लामो कुरा भन्न चाहन्न। एकदम लामो सक्रियता, यो लामो सक्रियताले, राजनीतिको लामो सक्रियताले कहिलेकाहीँ के गर्छ भन्दाखेरि राजनीतिका सुन्दर पक्षहरू मात्र होइन, राजनीतिका कुरूप पक्षहरू पनि मान्छेले भोग्छ। त्यसले के हुँदै जान्छ भने त्यो मान्छेको भावुकता मर्दै जान्छ। उहाँ आज हजुर उहाँको बारेमा अलिकति कविता पढ्दाखेरि धेरै भावुक हुनुभयो, रुनु पनि भयो। तर पनि राजनीतिको विशेषता चाहिँ त्यसले मान्छेलाई क्षेत्र बनाउँदै लैजान्छ कि यस्तै त हो नि भन्ने जस्तो खाले। र त्यसले के गर्छ भने तपाईँको भावुकताको पक्ष, कोमलताको पक्ष, अनुभूति गर्ने त्यो सृजनशीलताको पक्षलाई चाहिँ कतिपय रूपमा त्यसलाई सुसुप्त बनाउँदै लैजान्छ, मार्दै लैजान्छ। र मान्छे बढी यथार्थवादी हुन्छ। यथार्थवादी भएपछि कवि हुँदैन कि। कवि हुने अलिअलि त्यो भावुक हुनैपर्छ। कवि हुन अलिकति सौन्दर्य बोध हुने मात्र होइन कि कवि हुन अलिकति सौन्दर्य मोहित हुने गुण पनि चाहिन्छ। कवि हुन कविमा हुने गुणहरू केही चाहिन्छ कि। यो समालोचक भइसकेपछि चाहिँ छान्ने हो। समालोचक भने के हो भन्दाखेरि त्यसले उहाँमा समालोचकको विशेषता बढी, हाम्रो जीवन जीवको भनेको भाषाको, साहित्यको, लोक साहित्यको, त्यसलाई परिगेल्दा उहाँको समालोचक एउटा चाहिँ हुन्छ नि, विवेचना गर्न सक्ने व्यक्तित्व भन्ने स्थापित भएको छ। विवेचना गर्ने, समालोचना लेख्ने, भाषाको बारेमा लेख्ने कुरा र कविताको बारेमा लेख्ने कुरा अलिक फरक हो। कविता लेख्ने कुरा अलिक फरक हो। त्यो धेरै एक पृष्ठ समालोचनाले भन्न नसक्ने कुराहरू कहिलेकाहीँ एक लाइन कविताले भनिदिन्छ। त्यो फेरि विशिष्ट गुण हो त्यसरी भन्न सक्ने कुरा पनि। एउटा कथाले भन्न नसक्ने कुराहरू गीतका दुई पङ्क्तिले पनि भन्न सक्छ। त्यसैले
यो अलिकति हाम्रोमा अलिकति छलफल पनि जरुरी छ कि छलफल पनि जरुरी छ र हामीले हाम्रो लेखकहरूलाई के पनि गर्न जरुरी छ भने अलिकति आलोचनाको सिस्टमले अलिक पोल्ने गरेर हेरेर आउनु पनि जरुरी छ। छटपटी नै छ नछटपटी नै भयो कि हाम्रो अहिले प्रगतिशील साहित्यको यसो म हेर्छु अब यो प्रगतिशील लेखक सङ्घबाट निर्वाचित नयाँ अध्यक्ष साथीहरू हुनुहुन्छ, यहाँले विचारमा सिर्जनामा लेखिराखेकै छौँ, पत्रिकाहरू लेखिराखेकै छौँ होइन, के त्यो त्यसले उल्लेखित के हो हाम्रो साहित्यमा नयाँ अब त नयाँ चरणमा हामी आइसक्यौँ नि, राजनीतिको अर्थव्यवस्थाको नयाँ चरणमा आइसकेपछि त साहित्य यो परिवर्तनसँग साहित्य अब कसरी अगाडि बढ्छ। धेरै राजनीतिक कुरा पक्षले मात्र होइन कि दार्शनिक समालोचकीय साहित्यिक र सृजनात्मक पक्षले नि हाम्रो संस्कृतिको क्षेत्रमा छलफल गर्नुपर्ने धेरै ठाउँहरू छन्। अहिले जसरी हाम्रो रामविनयजीहरूले यो कार्यक्रमहरूलाई निरन्तर अगाडि बढाइराख्नु भएको छ, आज हामी त्यसमा कवि जीवेन्द्र गिरीको कृतिबारे छलफल गऱ्यौँ। मेरो चाहिँ उहाँलाई अब कविता लेख भनेर आदेशले कविता लेखिँदैन, कविता लेख्ने रहर त मार्क्सले पनि गरे हो, कविता लेख्ने रहर त लेनिनले पनि गरे हो, तिनलाई कवि भनेर कसैले मान्दैन। बरु माओ सेतुङका कविताहरू चाहिँ गजब छ नै पढ्नु भने, तर पनि माओ सेतुङलाई कवि भन्दाखेरि पनि उनको नेताको उनको राजनीतिक चिन्तककै व्यक्तित्वले उनको कवि व्यक्तित्वलाई पनि थिचेको छ कि त्यो। तर साँच्चै भन्नुहुन्छ भने मार्क्स र लेनिनका भन्दाखेरि माओका कविताहरू चाहिँ कवितात्मक दृष्टिकोणले हेर्ने हो भने उत्कृष्ट छ। माओकै कविताको आधारमा हाम्रो रामबाबु सुवेदीले उहिले एकचोटि त्यो माओको कवितालाई आधार बनाएर माओलाई आधार नेपालीमा कविता लेख्नु भएको छ। भर्खरै मैले चाङ्साको पानी के खाएर आएको के भन्ने उहिले नवालो केमा छापेको छ उहिले भन्दाखेरि मलाई मन परेको छ किन यो अब अरू त भएको आफ्नो कुरा, तर बाल कविताहरूमा एकदम कम छ कि बाल कविता राम्रो लेखिदिने। तर एउटा राम्रो सम्भावना छ यो कृतिमा, मैले उहाँले अलिकति मेहनत गर्नु भने बाल कविताहरू चाहिँ जीवनजीबाट अलिक राम्रो अझै जन्मन्छ कि भन्ने यो कृति पढ्दाखेरि मलाई लागेको। अब मुख्य कुरा त यो कृतिलाई स्वागत गरौँ, किन भन्दाखेरि उहाँको एउटा भाषा लोक साहित्यमा स्थापित व्यक्तित्वमा एउटा कवितामा पनि कलम चलाउने मान्छे हो भन्ने कुरालाई चाहिँ यो कविता सङ्ग्रहले पुष्टि गरेको छ। अब धेरै यसमा मैले भन्नुपर्ने कुरा छैन, कृष्णजीले भनिसक्नु, साथीहरूले आएर मलाई प्रमुख अतिथि भएर यति बोल्ने सम्मान दिनुभयो। अब कवि जीवेन्द्रजीलाई पनि बधाई, यहाँ आउनुभएका सबै साथीहरूलाई धन्यवाद दिँदै म आफ्नो भाइ ल्याउँछु। उहाँलाई शुभकामना छ। जिम्मेवार आदरणीय दाजुहरू, आजका कार्यक्रमका बेहुला नै भन्ने कुरा आइरहेछ अघि, तर म्याडम नआएको हुँदाखेरि त्यसो चाहिँ नबनाऊ कि भन्ने पनि कुरा भयो। आजका प्रमुख प्राध्यापक डाक्टर जीवेन्द्र देव गिरीज्यू, उहाँको आज एकल कार्यक्रम सञ्चालन भएको छ। मैले सबैको नाम लिन यहाँ समय छैन, तर म यहाँ उपस्थित हुनुभएका सबै दाजुहरूमध्ये वरिष्ठ गजलकारको उहाँलाई चाहिँ मैले सम्बोधन नगरी सकिनँ। आज उहाँ तल बस्नुभएको रहेछ, यो मञ्चको व्यवस्थापन कमजोर भयो। त्यसो भएको हुँदा बुध राणा दाईलाई मैले सम्झेँ र बाँकी रहेको सबै उपस्थितलाई स्रष्टाहरू, विद्वानहरू, प्राध्यापक डाक्टर सबैलाई मैले सम्मान गर्दै म यो कार्यक्रममा बोल्ने अवसर प्रदान गर्नुभयो। प्रमुख अतिथिज्यूले बोलिसकेपछि नबोल्न पाएको भए हुन्थ्यो जस्तो पनि लाग्यो मलाई। र मलाई धेरै खुसी केमा लागिरहेछ भने आज म दुईवटा कुरामा अलिकति, जसरी कविज्यू भावुक हुनुभयो त्यस्तै म पनि अलिअलि भावुक भएको छु। मेरा असाध्यै अनन्य मित्र आज गुमेको उहाँको वार्षिकी हो। मलाई निम्ता पनि भएको थियो तर म जान सकिनँ। हाम्रा नेता पशुपति चमलागाई दाईको आज वार्षिकी हो। उहाँलाई यही पापी कोरोनाले लगेको हो। र हाम्रा बोनस दुईजना आदरणीय दाईहरू आजका बेहुला र कार्यक्रमका अध्यक्ष, उहाँहरू दुईजना चाहिँ सुखद कुरा चाहिँ यो अध्यक्ष म यस्तो अवस्थामा लिएको छु जुन 7 लाख ऋणका भरमा म यो अध्यक्ष थामेर आइरहेको छु। यहाँ यो ढोकामा छिरी सक्दा नसक्दा 15,000 यो घर भाडा बढायो। घर बेटीले नतिरौ, झोला बोकेर जा भन्छ, झोला बोकेर जाउँ
प्रेमले सको। आजकल त भनिदिनु सजिलो छ, पहिले जस्तो छैन। कामरेडलाई केही समस्या थियो कि भन्थ्यौँ पहिले चाहिँ, तर मार्क्सवादी सौन्दर्यता अहिले सकिएको छ। के भनिदिन्छ सको फल्नाले सिद्धो। त्यस्तो अवस्थामा घिसिँदै यो अवस्था भएको हुँदा पार्टीले यो विषयमा सोच्नुपर्छ। स्रष्टाहरूको दिमाग समाप्त हुन्छ, नत्र भने यो स्रष्टाहरूको दिमाग सकिनु भनेको हाम्रो आन्दोलन कमजोर हुन्छ। हामी कमजोर बन्ने हो, त्यसैले हामी कमजोर बन्नु हुँदैन। यसरी मृत्युलाई जितेर आउनुभएका आदरणीय दाईहरू यति बलियो ढङ्गले आउनुभएको रहेछ, उहाँको ऐतिहासिकता हामीले जोगाइदिनुपर्छ। र उहाँहरूको अब यो बोनस जिन्दगी भन्छु म जहिले पनि, यो बोनस जिन्दगीलाई राष्ट्रिय जनसांस्कृतिक महासङ्घले क्यास गर्नुपर्छ, सुरक्षित गर्नुपर्छ। यसको लागि पार्टीले हामीलाई दायाँ बायाँ नगरिकन काँध हालिदिनुपर्छ। म यति भन्न चाहन्छु। र एउटा यहाँहरूलाई मैले अलि अगाडि सूचना भन्नुपर्ने रहेछ, मैले अलिकति झुकिएछु, साथीहरू धेरै जानुभयो। भोलि मे दिवस। अब मे दिवसमा चाहिँ कस्तो कुरा भएको छ भने मे